Varsity United, a week of questionable decisions, a week of absurdity, a week के भन्ने सबैको एउटा week थियो. So summarizing this whole week and coming week, this is FPL Pandit coming with yet another episode. भनौँ पाँचौं episode हैन. So Pandit in the house. Welcome back to yet another episode. So coming to the first game last week ko and it was a game of Bruno Fernandes. किन भन्दाखेरि 10 मिनेट एडेड भएर लास्टमा बारमा पेनाल्टी पाएर वर्थ इट थिएन युनाइटेडको 2-3 जिते तापनि नट वर्थ इट. नेक्स्ट गेम क्रिस्टल प्यालेस एभर्टन आफ्नो रेगुलर फर्म लिएर आफ्टर द सिजनको लिएर अगेन्स्ट प्यालेस खेलेर त्यति बेला जहाँको त्यो गेम हेर्न पाएन एन्ड अगेन जहाँको न डाइभ अराउन्ड द गोल पोस्ट. सो मेबी हारेको भन्नु पर्यो एन्ड दिस इज द क्ल्यास अफ टाइटन्स भनौँ. किन भन्दाखेरि वेस्ट ब्रमले 3 हानेपछि त वेस्ट ब्रम र चेल्सीकोमा वेस्ट ब्रमलाई पनि टाइटनै भनेर हामीले क्वान्टिफाई गर्नु जरुरी भयो अगेन्स्ट चेल्सी बिकज द्याट 27 मिनट वाज टोटल्ली एब्सर्ड. चेल्सी र वेस्ट ब्रमको खास गरी डेभिड र गोलाथको जस्तो गेम हुनुपर्ने तर इट वेन्ट अन टु बिकम एकदमै हार्ड फट भिक्ट्री. आई मिन हार्ड फट ड्र जस्तो भयो. आफ्टर द्याट बर्नली साउथह्याम्पटन. बर्नली लास्ट सिजनको सबभन्दा राम्रो डिफेन्सिभ टिम अनि यो सिजनको सबभन्दा वाइया डिफेन्सिभ टिम. डिफेन्सिभ फ्रेलिटिज क्लियरली देखिया छ. टाकोस्की बेनबीहरू टिममा नभएको कुरो मजासँग क्लियरली एक्सप्लेन पनि गर्नु पर्दैन. द्याट्स द थिङ. शेफिल्ड युनाइटेड लिड्स एज युजुअल. सबैले सोचेको थियो शेफिल्डले जित्दैन भनेर, जितेन पनि एन्ड अगेन विदाउट अ गोल, 0 गोल्स. लिड्सको प्याट्रिक ब्यामफोर्ड, व्हाट अ रेभलेसन अफ अ गाई. 3 गेम 3 गोल. लास्ट सिजनको अथवा त्योभन्दा अगाडिको भनौँ न भार्डीको जुन हरेक 10-11 गेमसम्मकोमा हरेकमा गोल हान्ने मेबी ब्यामफोर्डले यो पालि ल्याउला भन्ने एउटा अलिकति पर्सपेक्टिभमा छ. एन्ड टोटनम न्युक्यासल अगेन द्याट्स अ गेम अफ varsity युनाइटेड. अघि पनि मैले भनिहालेँ. द थिङ इज लास्ट मोमेन्टमा गएर इफ दिस काइन्ड अफ डिसिजन्स आर बिङ टेकन भन्दाखेरि नेक्स्ट टाइमदेखि मान्छेहरू गोल पोस्टमा होइन कि मान्छेको हातमा चाहिँ हान्नलाई बढी प्र्याक्टिस गर्नेछन्. मेबी सेट पिसहरूमा पनि गोल पोस्टतिर होइन कि डिफेन्डरको हातमा कसरी हान्ने भनेर ट्रेनिङ गर्छन् भन्ने यो गेमबाट क्लियरली देखिन्छ. आफ्टर द्याट म्यान सिटी लेस्टर. दिस इज हाउ यु टेम अ ड्र्यागन भनिन्छ. सिटीको गेम वाज टोटली आउट अफ रिदम. अगुएर नभएको त थाहा थियो, अप फ्रन्ट नभएको पनि क्लियरली देखियो. मारेजलाई अगाडि स्टार्ट गर्नु वाज अ फुलिस. अनि गोर्डियोला यो पोइन्टमा एरोगेन्ट एज एकदम सबभन्दा एरोगेन्ट हो. डेलाप स्टार्ट गर्नुपर्ने अप फ्रन्ट किनकि लास्ट गेममा राम्रो खेल्दै पनि डेलापको न स्टार्ट एन्ड मारेज वाज इन द स्टार्टिङ पोजिसन जुन खास गरी त्यसको रेगुलर पोजिसन नहुँदाखेरि आई एम नट स्योर वाट गोर्डियोला वाज ट्राइङ टु डु विथ इट. भार्डी 15वटा टचेसमा 3वटा गोल. द्याट इज अ वन्डरफुल फिट. 15वटा टचेसमा 3 गोल हान्छ कसैले हान्दैन नि त. सो द्याट वाज द थिङ. अगेन आफ्टर द्याट नेक्स्ट थिङ भन्नुपर्दाखेरि वेस्ट ह्याम र वुल्स. 4 कसरी हान्छ क्या वुल्सलाई मैले एकदम बुझेको छैन. 4 हान्न पुगेको छ. ब्रुस बोवेन विथ द्याट वन्डरफुल 2 गोल्स. क्लियरली के देखियो भन्दाखेरि वुल्सको त्यति बेला पोडेन्स इन्जर्ड हुनेदेखि लिएर अरू पनि आएको हुनाले टिम जेलअप नभएको र इमिडिएटली 2टा नयाँ प्लेयरलाई स्टार्ट गर्दाखेरिको केसमा चाहिँ त्यो एउटा फ्रेलिटी क्लियर देखियो. आफ्टर द्याट Fulham were never in the contention and Villa with wonderful clean sheet. Martinez with a clean sheet. Arsenal को भूतपूर्व गोलकीपर त्यहाँ गएर 2 game on a row clean sheet ल्याउँदाखेरि I think Arsenal fan including me are feeling gutted. किन भन्दाखेरि I think that is a clean sheet lost भन्छु. किन भन्दाखेरि now we are going to talk about Liverpool and Arsenal. 3-1 म्याक्सिममले रिसेन्ट टर्म्समा हेर्नुपर्दा आर्सनलको गेम राम्रो भइरहेको मानेको हुँदै पनि लिभरपुलसँग आशा थियो ड्रसम्म गर्ला. तर लिभरपुल प्लेड विथ एङ्गर एन्ड द्याट इज क्रिटिकली सोन. देखिएकै छ. देखिँदै पनि द स्कोर लाइन टेल्स फर इटसेल्फ 3-1.
So going to the main part of our show, that is FPL and nothing but FPL. So on to our show. So coming to our main segment, त्यो भनेको एपिएल को बारेमा हो. सो स्टार्ट गर्न भन्दा अगाडि, as you all know, we are doing a league. एउटा मजाको एउटा फ्री लिग गरि नै राछौं. फ्री त अझै पनि म भन्छु फ्री लिग भन्दा बानी पर्छको भन्ने, बट स्टिल यो पे गिफ्ट वाला लिग हो भनौं हैन. इवन द स्मलर द गिफ्ट, तर एटलिस्ट we have a community who are interacting with us in that league. त्यो लिगमा चाहिँ रजिश श्रेष्ठ जीले यो पाली जित्नु भएको छ विथ अ स्ट्यान्डिङ पोइन्ट 80 पोइन्ट को हाराहारीमा ल्याएर जित्नु भएको छ हैन. व्हिच इज यसो सोच्नु पर्दा 20 पोइन्ट 30 पोइन्ट 40 पोइन्ट आइराको बेला 80 पोइन्ट भनेको त यो त अगेन्स्ट द ऑल वर्ड्स वाला हो. त्यसैले कंग्रेचुलेशन्स टु हिम, कंग्रेचुलेशन्स टु अहिलेसम्म जो जित्नु भएको छ उहाँहरूलाई. सो किप अन सपोर्टिङ अस. अनि अझै पनि भन्छौ सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनुस्, कमेन्ट गर्नु भएको छैन कमेन्ट गरिदिनुस्. नाउ गोइङ टु आवर मेन सेगमेन्ट, दैट इज दिस वीक वाज अफ हार्ट अट्याक्स एन्ड हेडेक्स. यो भन्दा अर्को कुनै अझ म त त्यो भन्दा पनि यो शब्द युज गर्न रुचाउँदैन, बट दिस वीक वाज अ टोटली डिप्रेसिङ वीक. मिड वीक सम्म जाने बेलासम्म जति बेलासम्म 4-5 वटा गेम भयो, एभ्रीवन वाज लाइक व्हाट इज ह्यापनिङ हैन. किन भन्दाखेरि आई रियली एम विथ दोज प्लेयर्स हु ह्याड ह्युमिन सन एज देयर क्याप्टेन. 1 पोइन्ट ल्याउने क्याप्टेन, घाइते भएर 45 मिनटमा निस्केर जाने क्याप्टेन. लास्ट वीकमा 24 पोइन्ट, यो वीकमा 1 पोइन्ट. सो कसैले पनि सोचेको थिएन होला. अनि हु वुड हेभ गेस्ड दैट वेस्ट ह्याम र एस्टन विलाको दुई जना प्लेयर चाहिँ ड्रिम टिममा हुन्छन्. किन चाहिँ कसैले सोच्नेवाला त होइन. सो विथ दिस लेट्स गो एन्ड वाच यो पालिको ड्रिम टिम भने को परेको रहेछन् भनेर. हामीले हेरिहाल्यो यो पालिको ड्रिम टिममा को परेको थियो. युजुअल कल्प्रिट भार्डी, तर नसोचेको कल्प्रिट भार्डी. क्यालम रोबिन्सन शेफिल्ड आर गोइङ टु ब्याङ देयर हेड. भर्खरै वेस्ट ब्रोममा पठाए, बहुत चित्त दुख्छ होला. ब्रुनो फर्नान्डेज अघि पनि भनिहाले, ब्रुनो फर्नान्डेज. किन भन्दाखेरि भाले सपोर्ट गर्ने बित्तिकै पेनल्टी पायो, पेनल्टी पाउने बित्तिकै द वान म्यान द्याट इज गोइङ टु गेट यु द पोइन्ट्स इज ब्रुनो फर्नान्डेज. आर्थर मसुआको एन्ड टायरन मिङ्स. टायरन मिङ्स त पोइन्ट्स ल्याउनेहरू मध्ये थियो, बट मासुआको प्लस एस्टन विलाको प्लेयरहरू ल्याउला जस्तो मलाई लागेको थिएन. सो कुडोस टु देम, राम्रो थियो. अगेन ब्यामफोर्ड विथ अघि पनि भनिहाल्यो 3 गेम 3 गोल. त्योहरूमा आउँदाखेरि बजेट डिपार्टमेन्टको केसमा हेर्नु पर्दाखेरि चाहिँ ब्यामफोर्ड इज वान टु लुक फरवर्ड टु. ह्यान्डसिङ, त्यो बाहेक भन्नुपर्दा निल मोपे. अब यो पालि त क्लियर के भइसक्यो भन्दाखेरि 20 वटा पेनाल्टी अवार्डेड, 6 वटा ह्यान्डबलले भनेपछि दिस इज द फर्स्ट टाइम यति धेरै ह्यान्डबल पेनाल्टी अवार्ड भएको. अनि यो नियम चेन्ज हुँदैन भने आई थिङ्क द पिपल हु आर गोइङ टु टेक द पेनाल्टिज आर द वान टु गो टुवर्ड्स टु. सो त्यही भन्दै आई थिङ्क सेकेन्ड हेर्नुपर्ने भनेको चाहिँ इट्स रिचार्लिसन
as well as Calvert-Lewin. Those two marvelous duos. Last time देखि टोटली duo राखेको छ. They have been pretty much paid off. Everton is playing really good. Calvert-Lewin as usual goal ल्याएको हो and Richarlison हामीलाई क्लियर के हो भन्दाखेरि every one of us thinking James Rodriguez was going to take the penalties. तर when Richarlison came and took that penalty, त्यहीबाट क्लियर के हो भन्दाखेरि this time around Calvert-Lewin भन्दा पनि Richarlison could be the one hidden pick. किन भन्दाखेरि जहिले ह्यान्डबल अथवा के हुने बित्तिकै पेनाल्टी भयो भने I think Richarlison is going to pick it. लीड्स को अस्ति पनि हामीले कुरा गरेको थियौं डिफेन्सिभ फ्रन्टमा धेरै राम्रो हो भनेर भनेको थियौं and this time around against Sheffield they got the deserved clean sheet. Dallas with a clean sheet, Meslier with a clean sheet and a haul of 10 to 12 points. राम्रो थियो पोइन्टहरु. सो यो भाउँदाखेरि यो त हाम्रो एकदम अपराइजिङ प्लेयरहरु थियो तर यो पालिको एकदम डिस्कन्टेड प्लेयरहरु हुने को मात्र भन्ने के De Bruyne भन्ने साला भन्ने एसिस्ट ल्याए पनि खासै राम्रो चाहिँ होइन है किन चाहिँ धेरै जनाको हेर्ने भने साला इज देयर म्यान सिटी टोटल स्क्वाडै भनौं मारेज एक्सक्लुड गरेर अपार्ट फ्रम दैट सन धेरै थियो के भन्ने हो सो त्यो भएर चाहिँ सो फर दिस वीक्स इन एन्ड आउट्स यो पालि को हटेर को आए भन्नको लागि टुवर्ड्स आवर भिजुअल्स. So this is our new segment, high hitters of the week. हामीले चाहिँ तीनवटा प्लेयर छान्छौं जो मोस्ट पोटेन्शियली पोइन्ट्स राम्रो ल्याउन सक्नेहरु हुन्छन् हैन. So for this week we have chosen 3 attacking players. The first is हामीले यसको लागि चाहिँ साउथह्याम्पटन र वेस्ट ब्रोम को फिक्चर्स बाट चाहिँ म्याथ्यूस परेरा भनेर लिएको छौं. 6 मिलियन को underrated player. Matthews Pereira takes the set pieces as well as openly the Matthews Pereira one. Arsenal playing against Sheffield is going to be a goal fest by expectation ka saath. Aubameyang and Wolves versus Fulham. Fulham have a worst of a conceding run. Ramro China defensive front back. Even Scott Parker has said it. And last week own goal was nachayeko kuro, but this week around Jimenez could get easily a brace. So for this week, these 3 are the players which we are going to forward to. So for this week's unorthodox team of the week, किन भन्दाखेरि प्रिमियर लिग त अनअर्थोडक्स नै हो, जे मन लाग्यो त्यही भइराछ. सो हामीले पनि त्यही आधारमा चाहिँ अनअर्थोडक्स टिम सेलेक्ट गर्ने प्रयास गरेको छौं. सो फर दैट इन between the post we have tried to select Nick Pope. किन भन्दाखेरि Burnley are playing atrocious defense खत्तम छ तर Burnley cannot be undertaken. एकदम त्यस्तो छैन. Pope has a wonderful point of getting clean sheet as well as a bonus point. Last season ko highest scoring keeper bha hunale we cannot easily take him out. So Pope 5.5 million ko bhaye pani he can get you points, that's for sure. In defense we have gone with a formation of 3 at the back. त्यसमा चाहिँ we have Tierney, we have Castagne, we have Robertson. अब यो तीनटा किन भन्दाखेरि they all are wing backs. विङ ब्याक को पोटेन्शियल यो सिजन के छ मैले भन्नु पर्दैन, लास्ट सिजन को बारे थाहा छ. रोबर्टसन लास्ट गेममा 10 पोइन्ट ल्यायो, त्यो भन्दा अगाडि पोइन्टै नल्याइरा भए हुनाले रोबर्टसन को लास्ट गेम पछि चाहिँ त्यो डक चाहिँ हराएर अब मेबी आई थिंक ही क्यान गिभ पोइन्ट्स भन्नेमा चाहिँ लागेछ. एन्ड अगेन्स्ट एस्टन विल्ला टिम त्यो हुँदाखेरि त क्लिन शीट को पोटेन्शियल त झनै बढेको छ. एन्ड विथ कास्टानिया द एक्स एटलान्टा म्यान
कसैले सोचे पनि थिएन होला यति राम्रो खेल्छ भनेर तर कमिङ फ्रम एटलान्टा यु क्यान एक्सपेक्ट द्याट किन तिनीहरूको प्रिमियर लिग आई मिन तिनीहरूको लिगमा हामीले हेरेको पनि अनि टियर्नी सेफिल्डसँग गेम टियर्नी एज एन विङ ब्याक देयर इज अ लट अफ पोटेन्सियल टु गेट क्लिन सिट एज वेल एज असिस्ट पोइन्ट सो इन द मिड्स व्हाट वी हेभ tried to do is we have tried to go with 4 on the mid जुनमा चाहिँ we have tried to select Aubameyang, Sterling, Souček and Pereira. Aubameyang किन भनेर यो प्रश्नको जवाब सबैलाई थाहा छ मैले दिइराख्नु पर्दैन against a Sheffield team which has not been able to register a single goal till date and Aubameyang पनि 2 गेम गोल हान्दैन त्यसपछि आए एकैचोटि ब्रेस हान्छ हैन सो Aubameyang that's why Pereira किन भन्दाखेरि वेस्ट ब्रमको जस्तो सुकै जुसुकैसँग गेम भए पनि Pereiraको त्यो पोटेन्शियल र परेराको त्यो एज अ होल हामीले एनालाइज गर्ने हो भने हि इज अन्डर द बस वाला अन्डर द पार्क वाला प्लेयर सो परेरा आफ्टर द्याट स्टर्लिङ लास्ट गेममा हामीले हेरि पनि हाल्यो क्रुसियल त्यो अपफ्रन्ट प्लेयर नभएपछि कस्तो हुँदो रहेछ किनभने स्टर्लिङ वाट हि डज इज पछाडिबाट आएर अट्याकलाई सपोर्ट गरेर गेम प्ले मिलाउने काम गर्ने हो योपालि थिएन आई थिङ्क द्याट्स वाइ हाम्रो एट्याकिङ पोइन्टहरूमा पनि हेर्नु पर्दाखेरि सिटीको त्यतिको राम्रो थिएन सुचेक किन भन्दाखेरि वेस्ट ह्यामले लास्ट गेममा अगेन्स्ट वुल्स 4-0 जहाँ हिमेनेजको ओन गोल भए तापनि द्याट वाज अ गोल फर सुचेक एन्ड सुचेकको हामीले प्री गेम अगाडिको जुन प्री सिजन गेमहरू हेर्ने हो भने पनि ही ह्याड प्लेड वन्डरफुल्ली 2 गोल ल्याएकै छ अनि दिस वेस्ट ह्याम टिम इज प्लेइङ विथ रिडेम्पसन इन माइन्ड हेर्न सकिन्छ सो द्याट्स वाइ सुचेक हामीले छान्ने प्रयास गरौँ अपार्ट फ्रम द्याट 3 अप फ्रन्ट 3 एकदम अनअर्थोडक्स अप फ्रन्ट गरेको रहेछ किन चाहिँ द फर्स्ट पोइन्ट लियाम डेलापको EFL कपमा द्याट वाज अ वन्डरफुल गोल अनि मारेज अन द्याट पोइन्ट क्यान नट गेट यु अ लट अफ गोल्स एट्याकिङ फ्रन्टमा राम्रो छैन डिल्याप क्यान गेट यु अन्डरह्यान्ड विथ अल युर मिनी लिग all the leagues so Liam Delap राम्रो थियो आई थिंक त्यो आएपछि चाहिँ अप फ्रन्टमा एउटा प्योर स्ट्राइकर हुन्छ एन्ड एभ्रीबडी कुड प्ले अराउन्ड देयर ओरिजिनल पोजिसन्स ड्यानी इङ्ग्स बिकज ड्यानी इङ्ग्स अब लास्ट सिजनको हो योपालि पनि आई थिंक त्यो एउटा पेनाल्टीको पोटेन्सियलले गर्दा इङ्ग्स इज अ वन्डरफुल टिम आई मिन प्लेयर टु सेलेक्ट एन्ड अगेन्स्ट अ वेस्ट ब्रम टिम हु हेज जसको चाहिँ एकदम नराम्रो छ डिफेन्सिभ लाइन सो त्यो एउटा अनि अपार्ट फ्रम द्याट हिमेनेज लास्ट गेम विकमा जसले ल्याएर 0 पोइन्ट आएर टाउकोमा हात राखेर बस्नु भएको थियो नातिनुहोस् यो विक राख्नु पर्दैन बिकज हि इज प्लेइङ अगेन्स्ट अट्रोसियस फुलम टिम स्कट पार्करले आफैले एज वेल एज दियर टेक्निकल डिरेक्टर हेज सेड द्याट डिफेन्सिभ लाइनमा साइनिङ पुगेको छैन डिफेन्सिभ लाइनमा साइनिङ भएको छैन सो द्याट्स वाइ गोइङ बाई दियर म्यानेजर्स एन्ड टेक्निकल डिरेक्टर्स टक मजाको पोइन्ट ल्याउन सक्छ आई एम एक्सपेक्टिङ अ ब्रेस ह्याट्रिक आउन सक्दैन भनेर भन्न सकिँदैन सो दिस इज हाउ आवर टिम लुक्स लाइक एन्ड आफ्टर दिस वाज all the things that we could cover for this week so it's a wrap again जतिले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुस् कमेन्ट गरिदिनुस् वी आर ओपन टु योर कमेन्ट्स वी आर ट्राइङ आवर बेस्ट टु इन्कर्पोरेट योर कमेन्ट एज वेल एन्ड पण्डित्स विल बी ब्याक अगेन Adiós.